Hello everyone, welcome back to my YouTube channel. म फेरि तपाईँको लागि एउटा नयाँ रेसिपी लिएर आइरहेको छु रेसिपी भिडियो। आजको रेसिपीमा चाहिँ छ आलु पराठा। तपाईँहरू हेर्दै गर्नुहोस् मेरो भिडियो। आजको मर्निङ ब्रेकफास्ट मैले यहाँ आटा पनि मुसिसकेको छु आलु पराठाको लागि। तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ मुसिसकेको छु। अनि त्यहाँबाट चाहिँ मैले आलु केलाउनुको लागि आलु केलाइसकेको छु। अनि यसमा चाहिँ प्याज, खुर्सानी अनि नुनहरू लगाएर नुन अब मसाला तपाईँलाई के मनपर्छ त्यही अनुसार मसालाहरू हालेर चाहिँ यसलाई मिक्स गर्नुपर्छ। मिक्स भइसकेको छ। अब आलु पराठा बनाउनुको लागि चाहिँ पहिला आटाको डल्लो लिएर अनि त्यसलाई चाहिँ सानो मोटो पाराले बेल्नुपर्छ। किन भन्दाखेरि पातला बेल्यो भने चाहिँ हाम्रो यो स्टफिङ लगाइसकेर बेल्दाखेरि चाहिँ त्यहाँबाट पटपट फुट्छ। अनि त्यही कारण चाहिँ मोटो बेल्नुपर्छ। अनि त्यहाँबाट हामीले यो जो आलुको स्टफिङ बनाएको थियो त्यो हालेर चाहिँ यसलाई डल्लो पार्नुपर्छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ मैले यहाँ कसरी गर्दैछ भनेर। त्यसरी नै गर्नु सक्नुहुन्छ। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ। अनि त्यही भएर चाहिँ म यसरी नै आलु पराठा बनाउँछु। यसलाई चाहिँ बेसी ताकत लगाएर बेल्नु हुँदैन। यसलाई चाहिँ हल्का हातले चाहिँ बेल्नुपर्छ। हेर्नुहोस्। अनि पाकिसकेर मेरो हस्बेन्डले खानुहुँदैछ ब्रेकफास्ट। र तपाईँहरूलाई मेरो यो आलु पराठाको रेसिपी मन पर्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु नबिर्सनु होला। धन्यवाद।